सरकारले संघीय सरकार विरुद्ध दायर रिट सर्वोच्च अदालतले संवैधानिक इजलास पठायो। संवैधानिक इजलासमा आगामी बुधबार छलफल हुने। अन्तरिम संरचनाको मस्यौदा निर्माणमा सहमति हुन नसकेपछि कांग्रेस केन्द्रीय समिति बैठक सुरु हुनै सकेन। समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। आर्थिक वर्षको अन्त्यमा भएको रकमान्तर विनियोजन ऐनको सीमा अनुसार भएको अर्थमन्त्री खतिवड़ाको दाबी। प्रधानमन्त्रीसँगको कार्य सम्पादन सम्झौताले सरकारको समग्र कामलाई नयाँ गति दिएको विश्वास। जापानले आफ्नो विश्वासी र व्यापार मित्र राष्ट्रको सूचीबाट दक्षिण कोरियालाई हटायो। जापानसँग व्यापारिक युद्ध सुरु भएको दक्षिण कोरियाको प्रतिक्रिया। र आसन्न साग प्रतियोगिताका लागि रङ्गशाला निर्माण कार्य चुनौतीपूर्ण। भौतिक पूर्वाधारतर्फ 70% काम सकिँदा दशरथ र पोखरा रङ्गशालाको निर्माण सकिनेमा आशंका। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार अब विस्तारमा। अधिकार क्षेत्र मिचेको भन्दै प्रदेश 2 को सरकारले संघीय सरकार विरुद्ध हिजो दायर गरेको रिट सर्वोच्च अदालतले संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीश टम्बर बहादुर शाहीको इजलासले संघ र प्रदेशको विवादित मुद्दाको सुरु र अन्तिम किनारा लगाउने जिम्मेवारी संवैधानिक इजलासले गरेको भन्दै रिट संवैधानिक इजलास पठाउन आज आदेश दिएको हो। प्रदेश सरकारबाट रिट निवेदन दायर गरेका उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयका कर्मचारी वेचन महतोलाई सर्वोच्च अदालतले पर्सि आइतबार तारिखमा बोलाएको छ। आफ्नो क्षेत्रमा रहेको सागरनाथ वन विकास परियोजनालाई समेत गाभेर नेपाल वन लिमिटेड बनाउने संघीय सरकारको निर्णयलाई चुनौती दिँदै प्रदेश 2 सरकारले हिजो सर्वोच्चमा रिट दायर गरेको थियो। अधिकार क्षेत्र कुल्चेको भन्दै प्रदेश सरकारले संघीय सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरेको यो पहिलो हो। प्रदेश 2 को उद्योग वन वातावरण तथा पर्यटन मन्त्रालयले अदालतसँग नेपाल वन लिमिटेड खारेजका लागि परमादेश जारीको माग गरेको थियो, तर न्यायाधीश शाहीको इजलासले रिटलाई फरवर्ड गरिदिएको छ। प्रदेश 2 का प्रमुख न्यायाधिवक्ता दिपेन्द्र झाले रिटमाथि बहस गर्दै नेपाल वन लिमिटेड कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गराउने सरकारी तयारी रहेकाले तत्कालका लागि परमादेशको माग गरेको बताउनु भएको थियो। आजको बहसमा झाले रिटमा छलफलका लागि विपक्षीलाई झिकाउन समेत माग गर्नु भएको थियो। प्रधान न्यायाधीशको अध्यक्षतामा बस्ने संवैधानिक इजलासमा अन्य 5 जना न्यायाधीश पनि हुन्छन्। साताको बुधबार र शुक्रबार मात्र बोलाइने संवैधानिक इजलासमा प्रदेश सरकारको रिटमाथि सम्भवतः आगामी बुधबार नै छलफल हुने प्रमुख न्यायाधिवक्ता झाको भनाइ छ। सागरनाथ वन परियोजना सर्लाही महोत्तरी र रौतहटको 13,132 हेक्टर क्षेत्रफलमा फैलिएको छ। नेपाली कांग्रेस पार्टीको अन्तरिम संरचना निर्माणको विषयमा रुमलिएको छ। तल्लो तहसम्मको पार्टी संरचना निर्माण गर्ने महत्वपूर्ण पाटो भएकाले संस्थापन र संस्थापनेतर दुवै पक्षले आफ्नो प्रभुत्व कायम राख्न खोजेपछि संरचना निर्माणको मस्यौदा लेखन प्रभावित भएको हो। केन्द्रीय समिति बैठकमा सो विषय टुङ्गिन नसकेपछि पदाधिकारीलाई जिम्मा दिएको थियो। पदाधिकारीले उपसभापति र महामन्त्रीलाई कार्ययोजना पेश गर्न भने पनि सहमति हुन नसक्दा दिउँसो 1 बजेका लागि बोलाइएको केन्द्रीय समिति बैठक अझै सुरु हुन सकेको छैन। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा अहिले उपसभापति र सहमहामन्त्रीले पेश गरेको कार्ययोजनामाथि पदाधिकारी बैठकमा छलफल भइरहेको कांग्रेसले जनाएको छ। पदाधिकारी तहको निर्णय कुरेर बसेको नेता प्रदीप पौडेलले जानकारी दिनुभयो। विभिन्न 14वटा एजेन्डा तय गर्दै गत असार 22 गते सुरु भएको केन्द्रीय समिति बैठकमा अन्तरिम संरचना र 14औं महाधिवेशनको विषयमा मात्र छलफल भएको छ। यी विषयमा निर्णय नभई अन्य एजेन्डामा प्रवेश गर्न नहुने वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरूको अडानका कारण बैठक पुनः अन्तरिम संरचना निर्माणमा फर्किएको हो। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी पार्टी र बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी मिलेर बनेको समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। आयोगका प्रवक्ता शंकर प्रसाद खरेलले आज बसेको आयोगको बैठकले सो दल दर्ताको निर्णय गरेको बताउनुभयो। दल दर्ताका लागि सो पार्टीले जेठ 30 गते निर्वाचन आयोगमा निवेदन दिएको थियो। पार्टीका अध्यक्ष उपेन्द्र यादव तथा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिनुभएको थियो। संघीयताको पूर्ण कार्यान्वयन गरेर मुलुकलाई सुशासन र समृद्धिको बाटोबाट अघि बढाउँदै समाजवादमा पुर्याउने लक्ष्य सहित तत्कालीन यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपाल र
भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपाल बीच एकीकरणपछि गत वैशाख 23 गते समाजवादी पार्टी नेपाल घोषणा गरिएको थियो। दल दर्ताका लागि सो पार्टीले समाजवादी पार्टी नेपाल नै प्रस्ताव गरे पनि निर्वाचन आयोगमा सो नामको पार्टी दर्ता रहेकाले समाजवादी पार्टी मात्र हुन गएको पार्टीका महासचिव राम सहाय यादवले जानकारी दिनुभयो। झण्डा तत्कालीन संघीय समाजवादी पार्टीकै रहने सहमति जुटाए पनि चुनाव चिन्हबारे भने निर्णय भएको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रतिनिधि सभामा 1 प्रदेश सभामा 3 सहित विभिन्न 50 स्थानमा जनप्रतिनिधि खाली रहेको विवरण निर्वाचन आयोगले उपलब्ध गराएको छ। जनप्रतिनिधि खाली रहेको स्थानबारे एकिन जानकारी प्राप्त नहुँदा उपनिर्वाचनको तयारी प्रभावित भइरहेको गुनासो आयोगले गरेपछि मन्त्रालयले आज विवरण उपलब्ध गराएको हो। आयोगका प्रवक्ता शंकर प्रसाद खरेलले मन्त्रालयले विवरण उपलब्ध गराएपछि विभिन्न 50 स्थानका लागि उपनिर्वाचनको बाटो खुलेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभाका 4 तथा स्थानीय तहका 46 स्थानमा उपनिर्वाचन हुनेछ। उपमहानगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 41 पदका लागि निर्वाचन हुनेछ। मन्त्रालयबाट विवरण प्राप्त भएपछि अब उपनिर्वाचन हुने स्थानीय तहको संख्या सार्वजनिक गर्ने प्रवक्ता खरेलको भनाइ छ। निर्वाचन आयोगले सबै पदका लागि एकै पटक निर्वाचन गर्ने गरी तयारी अघि बढाएको छ। निर्वाचन आयोगले सबै पदका लागि यसलाई फेरि सुन्नुहोस्। हिजो दलहरूसँग छलफल गरेपछि आयोगले मङ्सिर 14 गते उपनिर्वाचन गराउन सरकारलाई सिफारिस गरेको थियो। मङ्सिर दोस्रो साता नै निर्वाचन हुने विषयमा सबै पक्ष सकारात्मक देखिएकाले सोही आसपासमा निर्वाचनको मिति घोषणा हुने सम्भावना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण र पीडितहरूको उचित व्यवस्थापनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। काठमाडौँको बालुवाटारमा प्रदेश 2बाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग आज छलफल गर्दै प्रधानमन्त्री ओलीले बाढी पीडितलाई तत्कालीन भन्दा पनि दीर्घकालीन समाधानका लागि सरकारले योजना बनाइरहेको बताउनुभयो। बाढी र डुबानका कारण हुने जनधनको क्षति न्यून गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। केही समयभित्रै बाढीले क्षति पुर्याएका प्रदेश नम्बर 2 का जिल्लाको भ्रमण गर्ने प्रधानमन्त्रीले सांसदहरूलाई बताउनुभयो। यसैबीच काठमाडौँमै आज प्रधानमन्त्री ओलीले आगामी 2.5 वर्षभित्र लुम्बिनी गुरु योजनाको काम पूरा गर्न लुम्बिनी विकास कोषलाई निर्देशन दिनुभएको छ। बालुवाटारमा कोषका अध्यक्ष एवं पर्यटन मन्त्री योगेश कुमार भट्टराई सहितका पदाधिकारीसँग भएको बैठकमा प्रधानमन्त्री ओलीले लुम्बिनीलाई बौद्ध धर्म र दर्शनको उद्गम स्थलका रूपमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न निर्देशन दिनुभयो। जापानी विज्ञ केन्जोले सो गुरु योजना तयार गर्नुभएको हो। कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीका अनुसार बैठकमा रामग्राम पवित्र स्तूपको गुरु योजना बनाउन, कपिल वस्तु विकासको दिगो संरचना तयार गर्न, लुम्बिनी कपिल वस्तुदेखि देवदहसम्म बौद्ध पर्यटन ल्याउने वातावरण सृजना गर्न र सो क्षेत्रमा विद्युतीय मेट्रो लाइन निर्माणको तयारी गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिनुभयो। उपाध्यक्ष त्रिपाठीले लुम्बिनीलाई विशिष्ट बौद्ध अध्ययनको केन्द्रका रूपमा विकसित गर्ने र नेपाल भ्रमण वर्ष 2020लाई ध्यान दिई आगामी बुद्ध जयन्ती अन्तर्राष्ट्रिय सम्मेलन सहित मनाउने निर्णय भएको बताउनुभयो। काठमाडौँको बालाजु स्थित मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा 2 जनाको मृत्यु भएको छ। आज बिहान पाइप सफा गर्न पसेका सप्तरी शम्भुनाथका 25 वर्षीय सुरेश शाह र सोही स्थानका 20 वर्षीय शिवकान्त शाहको उपचारका क्रममा शिक्षण अस्पतालमा मृत्यु भएको बालाजु प्रहरी वृत्तले जनाएको छ। घाइते अवस्थामा उद्धार गरिएका दुवैजनालाई उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याइएको थियो। पाइप सफा गर्ने क्रममा भित्र पसेका उनीहरूको निसासिएर मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग स्थित इटहरीको बुढी खोलादेखि खुर्सानीसम्मको सडक मर्मतमा अनियमितता भएको प्रदेश 1 को सार्वजनिक लेखा समितिका सदस्यहरूले दावी गरेका छन्। मर्मत गरिएको 2 महिना नबित्दै सडक भत्किएपछि सडक डिभिजन कार्यालय विराटनगरका प्रमुख शिवराज न्यौपानेसँग समितिले आज जानकारी लिएको हो। बुढी खोलादेखि खुर्सानीसम्मको पूर्व पश्चिम राजमार्गको 5.6 किलोमिटर सडक गत आर्थिक वर्ष 1,80,00,000 लागतमा आवधिक मर्मत गरिएको थियो। ठेकेदार गीताञ्जली मसुद जोशीला जेबीले गत वैशाख मसान्तमा काम सम्पन्न गरेको प्रमुख न्यौपानेले समितिलाई जानकारी गराउनु भएको थियो। सडक विभागको बजेटले 2075 माघमा सम्झौता गरेर निर्माण कम्पनीले वैशाख मसान्तसम्ममा काम पूरा गरेको उहाँले जानकारी दिनुभयो। मर्मत भएको 2 महिना नबित्दै विराट चोक, गछिया चोक, खोर्सानी चोक, गछिया खोला र बुढी खोलामा करिब 1200 मिटर सडक भत्किएको छ। गुणस्तरहीन काम भएकै कारण मर्मत गरेको 2 महिना नबित्दै सडक भत्किएको
समितिको ठहर छ। समितिका अध्यक्ष शिवनारायण गणगाईले सडक मर्मतमा समेत अनियमितता भएको भन्दै सो विषयमा थप छानबिन हुने बताउनुभयो। निर्माण भएको 12 महिनाभित्रै जीर्ण बनेको भन्दै निर्माण कम्पनीले नै सो सडक पुनः मर्मत गर्नुपर्ने कानुनी व्यवस्था रहेको सडक डिभिजन कार्यालय विराटनगरका प्रमुख न्यौपानेले बताउनुभयो। त्यसकै लागि निर्माण कम्पनीको 5% धरौटी र 5% ब्याङ्क ग्यारेन्टी कार्यालय मातहत राख्ने व्यवस्था रहेको उहाँको भनाइ छ। प्रमुख न्यौपानेले सडक वरिपरि पानीको निकासका लागि नाला नभएकाले सडकमा जमेर भत्किएको समितिलाई जानकारी गराउनु भएको थियो। समितिले सडक मर्मत गर्नु अघि र पछिको ल्याब परीक्षण प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। बाजुरामा लगातारको वर्षापछि खसेको पहिरोले घर भत्काउँदा आमा छोरीको मृत्यु भएको छ। सोही घरमा 5 जना घाइते भएका छन्। गौमूल गाउँपालिका 6 मा गैराती 12:30 बजेतिर खसेको पहिरोले 3 तले घर भत्काउँदा सुतिरहेका 30 वर्षीय निरुता चँदारा र उनकी छोरी 6 वर्षीय किस्मिताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले जानकारी दिनुभयो। ससुरा जङ्गे चँदारा सहित छोरा सुके, बुहारी जडेनी, नातिनी अस्मिता र नाति विकास घाइते छन्। गोर्खाको सिराञ्चोक गाउँपालिका 1 केराबारीमा चालक सहित एक्सकाभेटर पहिरोले पुरेको छ। सडक खन्न जाँदै गर्दा पहिरो खसेर एक्साभेटर सहित सिन्धुपाल्चोक 13 मेलम्ची घर भएका चालक 30 वर्षीय रमेश तामाङ पुरिएको एसपी ओम अधिकारीले बताउनुभयो। पहिरोका कारण धनकोटाको साँगुरीगढी गाउँपालिका 6 स्थित मजुवा र मुक्तेन गाउँ उच्च जोखिममा परेको छ। 400 रोपनी क्षेत्रफलको जमिन भासिएको छ। अघिल्लो हप्ता करिब 160 रोपनी क्षेत्रफलको जमिन भासिएकोमा लगातारको वर्षाले थप जोखिम पुगेको साँगुरीगढी गाउँपालिकाका अध्यक्ष कुमारजङ याक्खाले जानकारी दिनुभयो। शिक्षक सेवा आयोगले स्थायी अध्यापन पत्रका लागि गरेको विज्ञापनको अनलाइनबाटै प्रवेश पत्र निकाल्न सक्ने व्यवस्थाको तयारी गरेको छ। गत असार 2 गते गरेको विज्ञापनको नमिलेका विवरण सच्याउने काम भइरहेको जानकारी दिँदै आयोगका प्रशासकीय प्रमुख तुलसी थपलियाले अब केही दिनभित्रै सो व्यवस्था गर्ने तयारी भइरहेको बताउनुभयो। एकैजना व्यक्तिले 1 भन्दा बढी तहका लागि आवेदन दिएकाले पनि विवरण सच्याउन केही दिन लाग्ने उहाँको भनाइ छ। विवरण सच्याइसकेपछि आवेदनकर्तालाई व्यक्तिगत विवरण यकिन गर्न अवसर समेत प्रदान गर्ने आयोगले जनाएको छ। सो समयावधिमा आवेदनका लागि उल्लेख भएअनुसारको विषय नमिलेका, व्यक्तिगत विवरण नमिलेकाले सच्याउन सक्ने उहाँको भनाइ छ। सो विज्ञापनका लागि प्रावि, निमावि र मावि गरी जम्मा 2,87,000 फारम भरेको आयोगले जनाएको छ। जसमध्ये प्राविका लागि 83,000, निमाविका लागि 1,27,000 र माविका 3 प्रकारका विज्ञापनमा 76,000ले आवेदन दिएको उहाँले जानकारी दिनुभयो। आयोगले सो विज्ञापनको परीक्षा भने आगामी असोजमा गर्ने तयारी गरेको छ। शिक्षक ललितपुरको नखु कारागारमा 2 कैदी बीच झगडा हुँदा 1 जनाको मृत्यु भएको छ। कर्तव्य ज्यान मुद्दामा सजाय खिपिरहेका 35 वर्षीय पूर्णबहादुर राजीको अर्का कैदीको आक्रमणमा परि मृत्यु भएको हो। हिजो पूर्ण र अर्का कैदी पवन कुमार महतो बीच भएको सामान्य विवादलाई लिएर आज आक्रमण भएको महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी सञ्जय तामाङले जानकारी दिनुभयो। यसअघि प्रसारित समाचारमा ललितपुरका डीएसपी सन्तोष तामाङ हुनुपर्ने मान्यता भएकोमा यसलाई सच्याइएको छ। अब केही समाचार संक्षेपमा। काठमाडौँको दरबार मार्ग स्थित अन्नपूर्ण होटलमा उच्च शिक्षा नेपालमै भन्ने नारासहित आजबाट 2 दिने शैक्षिक मेला सुरु भएको छ। कक्षा 12 उत्तीर्ण गरी स्नातक तह अध्ययन गर्ने तयारीमा रहेका विद्यार्थीलाई लक्षित शैक्षिक मेलाको आयोजना गरिएको हो। प्रदेश 5 को रूपन्देहीका 155 मध्ये 44 वडामा अझै पनि आधारभूत स्वास्थ्य सेवा पुगेको छैन। रूपन्देही जस्तै प्रदेशका 12वटै जिल्ला स्वास्थ्यका अधिकांश सूचकमा पछाडि छन्। नवलपरासी कावास्यती नगरपालिका स्थित मध्यबिन्दु हरियाली सामुदायिक वन उपभोक्ता समितिको कार्यालयमा स्थानीयले तालाबन्दी गरेका छन्। सामुदायिक वनको कार्ड समितिका पदाधिकारी र ठेकेदारको मिलेमतोमा सस्तो दरमा बिक्री गर्न लागेको भन्दै स्थानीयले कार्यालयमा तालाबन्दी गरेका हुन्। चितवनको कालिका नगरपालिका वडा नम्बर 3 को कार्यालय भवनमा आगजनी भएको छ। बनकट्टामा रहेको कार्यालय भवनमा बिहान 3:30 बजे 81 आगो लागेको हो। र सल्यानमा नगर उज्यालो कार्यक्रम अन्तर्गत शारदा नगरपालिकाले नगरभित्रका मुख्य बजारमा सोलर बत्ती जडान सुरु गरेको छ। सोलर बत्ती जडानका लागि नगरपालिकाले सोलर होम्स कम्पनीलाई 38,44,600 रुपैयाँमा ठेक्का दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वर्षको अन्त्यमा भएको रकमान्तर विनियोजन ऐनको सीमा अनुसार भएको दावी गर्नुभएको छ। गत आर्थिक वर्षको अन्त्यतिर सरकारले करिब 1 खर्ब बराबर रकमान्तर गरी विभिन्न शीर्षकमा खर्च गरेको थियो। सो रकम दुरुपयोग भएको चर्चा चलेपछि अर्थमन्त्री खतिवडाले ऐनको सीमा अनुसार भएको दावी गर्नुभएको हो। सिंहदरबारमा आज संसदको अर्थ समिति बैठकमा सम्बोधन गर्दै मन्त्री खतिवडाले आर्थिक वर्षको अन्त्यमा रकमान्तर र बढी खर्च गर्ने प्रवृत्ति नियन्त्रणका लागि प्रयास भइरहेको बताउनुभयो। मन्त्री खतिवडाले सरकारले लिएका नीति तथा कार्यक्रम र 3का कार्यक्रम कार्यान्वयन गर्न विनियोजन गरिएको बजेटलाई नतिजामुखी बनाउन प्रधानमन्त्रीले मन्त्रीले सचिव र सचिवले मातहतका निकायलाई कार्यसम्पादन सम्झौता गरेको जानकारी दिनुभयो। कार्यसम्पादन सम्झौताले सरकारको समग्र कामलाई नयाँ गति दिने उहाँले दावी गर्नुभएको छ। अघिल्लो आर्थिक वर्षमा विविध कारणले सम्पन्न हुन नसकेका आयोजनालाई चालु आर्थिक वर्षमा सम्पन्न गर्न बजेटले ध्यान दिएको उल्लेख गर्दै चालु आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने अख्तियारी गइसकेको मन्त्री खतिवडाको भनाइ छ। नेपाली बजारमा सुन अहिलेसम्मकै महँगो भएको छ। एकै दिन 800 रुपियाँले वृद्धि भएर सुन आज प्रति तोला 65,800 रुपियाँमा कारोबार भइरहेको छ। यो अहिलेसम्मकै सबैभन्दा महँगो भएको सुनसादी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य बढेको, अमेरिकाले चीनबाट आयात गर्ने सामानमा कर वृद्धि लगायत कारणले पनि सुनको मूल्यमा वृद्धि भएको महासङ्घका पूर्व अध्यक्ष तेजरत्न साक्यले बताउनुभयो। पछिल्लो समय नेपालको शेयर बजारमा आएको गिरावट र डलरभन्दा भारतीय रुपियाँको मूल्य घटेकाले पनि सुनको भावमा असर परेको उहाँको भनाइ छ। चाँदीको मूल्य भने यथावत छ। चाँदी प्रति तोला 770 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले दक्षिण कोरियालाई आफ्नो विश्वासिलो व्यापार मित्र राष्ट्रको सूचीबाट हटाएको छ। दुई मुलुकबीच जारी तनावका कारण दक्षिण कोरियामाथि केही व्यापार प्रतिबन्ध समेत लगाइएको छ। जापानले स्वार्थी निर्णय गरेको दक्षिण कोरियाका राष्ट्रपति मुन जेइनले बताउनु भएको छ। राष्ट्रपति मुनले जापानको कदमको कडा जवाफ दिने सङ्केत गर्नुभयो। दक्षिण कोरियाली सत्तारूढ पार्टीले जापानले व्यापार युद्ध निम्ताएको टिप्पणी गरेका छन्। दुई मुलुक बीचको व्यापारिक तनावले प्रविधि सम्बन्धी उपकरणको आयात निर्यातमा समस्या हुँदा ठूला प्रविधि कम्पनी सङ्कटमा पर्ने बीबीसीले उल्लेख गरेको छ। दुई मुलुक बीच युद्धका समय प्रयोग भएका कामदारका लागि दिने भनिएको मुआवजाका विषयमा कूटनीतिक तनाव सुरु भएको हो। अस्ट्रेलियाले वर्किङ होलिडे भिजा मार्फत भारतसहित 13 देशबाट कामदार लैजाने भएको छ। पछिल्लो समय विद्यार्थीहरूको प्रमुख गन्तव्य बने पनि थपिएका देशको सूचीमा नेपाल पनि परेन। घुम्न जाँदा काम गर्न पाइने भिजाको यस प्रक्रियामा नेपाललाई पनि सहभागी गराउन अस्ट्रेलिया स्थित नेपाली दूतावासले पहल गरेको थियो। फितलो कूटनीतिक प्रयासका कारण नेपाल प्रक्रियामा समेटिन नसकेको सहकर्मी नारायण खड्काले जनाएका छन्। थप पहल गर्न सके नेपाल समेत सो सूचीमा अटाउन सक्ने दूतावासका एक कर्मचारीको भनाइ छ। अस्ट्रेलियाले वर्किङ होलिडे भिजाका रूपमा विश्वका करिब 2 दर्जन मुलुकका नागरिकहरूलाई विभिन्न 3 किसिमका काम गर्न सकिने भिजा प्रदान गर्ने गरेको छ। सोही योजना अन्तर्गत अस्ट्रेलियाका गमन मन्त्री डेभिड कोलम्यानले थप 13 देशका नागरिकहरूलाई दुर्गम क्षेत्रहरूमा काम गर्ने गरी भिसा प्रक्रियाको तयारी सुरु गरेको जानकारी दिनुभयो। अहिले छलफलको क्रममा रहेको सो भिजा प्रक्रियामा भारत, फिजी, फिलिपिन्स, ब्राजिल, मङ्गोलिया लगायत देश छन्। अब खेल प्रसङ्ग। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागका लागि भौतिक पूर्वाधारतर्फ करिब 70% निर्माण सम्पन्न भइसकेको राष्ट्रिय खेलकुद परिषद राखेपले दावी गरेको छ। बाँकी 30% कार्य छिट्टै सम्पन्न हुने राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमसिनाले दावी गर्नुभयो। सागका लागि मुख्यतः काठमाडौँ र पोखरा स्थित रङ्गशालाको काम बाँकी छ। चिनिया कम्पनीसँग आवश्यक सामग्री लिएर भए पनि काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको काम तोकिएको मितिमै सक्ने उहाँको भनाइ थियो। पोखरा रङ्गशाला निर्माणको जिम्मा पाएको भारतको ग्रेट स्पोर्ट्स इन्फ्रा जीएसआई र नेपाली कम्पनी एमए कन्स्ट्रक्सनको जोइन्ट भेन्चरको मैदानको डिजाइन पेश गरिसकेका छन्। प्राप्त डिजाइनबारे केही दिनमा निर्णय गरेर मैदान निर्माण सुरु गरिने उपाध्यक्ष तिमसिनाले बताउनुभयो। पोखरामा भने पृथ्वीनारायण क्याम्पसको मैदान, मालेपाटनमा रहेको खेल मैदान र विभागीय टोलीको मैदानलाई वैकल्पिक मैदानका रूपमा हेरिएको उहाँले बताउनुभयो। अन्य खेलका लागि केहीको भौतिक संरचना सम्पन्न भइसकेको र केहीको निर्माण अन्तिममा पुगेको
राखेपको भनाइ छ। यसैबीच घरेलु मैदानमा आगामी मङ्सिर 15 देखि 25 सम्म हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि पुरुष फुटबल टोलीको औपचारिक प्रशिक्षण सुरु भएको छ। सिनियर टोलीका 3 खेलाडी र बाँकी 23 वर्ष मुनिको टोलीलाई समावेश गराउँदै प्रशिक्षणमा बोलाइएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रारम्भिक प्रशिक्षणका लागि 45 खेलाडीलाई छनौट गरिएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। 3 जना सिनियर खेलाडी टोलीमा राख्न पाउने भएकाले प्रारम्भिक प्रशिक्षणमा 5 खेलाडीलाई बोलाइएको छ, जसमा किरण चेम्जोङ, नवयुग श्रेष्ठ, रोहित चन्द, विक्रम लामा र सुजल श्रेष्ठ रहेका छन्। साग फुटबलमा नेपाल अघिल्लो संस्करणको स्वर्ण पदक विजेता हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई दिवा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।